छोराछोरी गाउँ फुल गाउँ कि होइन हौ सबै तल उहाँ गयौँ तिर पल्तिर गयौँ भतडा गाउँ पुग्यौँ बेसा अद्दा लागि बेसा नाति त उहाँबाट भतडाबाट गाउँभरिकन आयौँ पर पनि पुग्दाखेरि हो परका उहाँ गाउँ पनि पुग्दाखेरि ठुला जहाज क्या भन्ने त्यो नाउँ पार्दाखेरि त बिर्सिहाल्नु म त तब त आउनु आयौँ तब सबै तन 7-8 जना 10-12 जना मैले बेसाका भारी अब सबै अभाव नै लागिगएका मेरा 2 बाउ चेला छौँ तब यही त्यो मेल्टाका गाउँ न परि मेल्टादेखि नै पल्तिर नानो 2-3 घर छन् एउजना रानी होइन त्यो रानी होइन लोग्ने मर्याएको त्यो फेला पडी पछि ताई छोराहारी लैग्या त्यो वस्तु गयो ठिमाडा बुङ्गाई काट्यो पछि भुलगाउँका गया यहाँका गया सब बेसाकी गया अब मुखियापछि मुखिया टन्टाफाट डाउँदैछ उनी तब त्यही मेल्टा गाउँबाट गया अब चाहिँ सबै तपाईँले तन छोरी टिकिमौ तसी परमी कख्या कि यहाँ जग्गा आएन हजुर के आएन खाना के आएन अरे खाना के आएन भन्ने म गएँ पुगेपछि क्या भन्यो बुढोबाको कोही आएन हजुर भन्यो होइन छोराछोरीको फौज आयो यहाँ पनि खाना कि नै क्याहरू भन्यो मैले भने तपाईँ मर्याई हो लोग्ने मर्यो भने तपाईँले मर्नु होइन भने कठाउँदैन कालोले त हुने प्यारा मान्यो भन्यो अब त कालोले त प्यारा माने अरे तपाईँले छोराछोरी त प्यारा माने होइन भन्नु भने कि छोराछोरी टङ्गा आगा भने पछि अब बाहा रात पढ्न बट्ट्याएको भयो मेल्टाबाट म गएँ रातो ठेको रामारुमीमा पुगेँ टैगी चेली लिएर तन्ने हाइटिपी गएन यत्रो भदालो बनाएको देख्या एउटा यो क्या हो यो हसीको हाल त तमुलाई घर छैन तमे बाटोलाई काफल हो मौका पऱ्यो हामी सबै खाउँली कोही रन्ना कोही खान्ना कोही बसन्ना भने तोरा टोटा हुँदैन फाइदा हुन्छ भने मेरा फाइदा क्याले होला हजुर भने क्याले होला भन्ने यो हागहरू तपाईँ पनि खाऊ हजुर तोरा रोटा हाल हामी पनि खाऊ भने क्या हो न त तपाईँ पनि तमुलाई भोग लाग्यो कि होली तोरा छोराछोरी पनि भोगान्न 2-3 छोराछोरी त हुन्न बालकै लुहारी त्यहाँपछि भयो भने त अब भयो कि ठगाना भने तब आऊ भने मुठी बालका मुठी थाहा अब भारी भयो यहाँ अब बसिआइदियो त्यो लुहारी चेली 2 दिन लाग्यो भयो कि मन आयो कि जहाँ पो रौली हामी जहाँ रौली यहाँ रिया रौली पाड रिया रौली गोठ रिया रौली आटी रौली त यिनी छोराछोरीका भारी त बोलाउन पऱ्यो कि कोही चोर न रात यो नेपाली मान्छे चुन्नेवाला हुन् अहिले यिनको भारी ठाउने हौ हामी जहाँ रह्यो पनि रौली भन्या र यो त हजुर भने अघि तपाईँ जहाँ आएन भने यो खुवानी छोराछोरीको बुढा यिनी झगडा छ होली भनी गरे म डर मानिहाल्यो भने त्यही झगडा भोगले मरेको खानु रोटा खान्नादेखि भोगले मर्दा खानु झगडा रन्न भने यो त हजुर भने तब आऊ भने आयो त कोही के हेर हालो रोटा यहाँ खाल पकाऊ नुन खुर्सानी लाऊ भुटन भ्याइ भुटन माग नभए त्यस्तो नुन खुर्सानी छडौ भने तब त्यो बनायो रे भन्दाखेरि अब रोटा पाक्या अब 8-10 जनाको रोटा त मस्त हुने भयो नि त तब हाल्यो रे खाएँ तब पछि क्या भन्न ओहो हजुर भन्यो तति मिलाप्रो माइस तपाईँ आया न अगाडि तपाईँले अगाडि आउनु होइन भने अरे यहाँ भारी हौताइन म गर्रो माइस अब बुढो माइस कति हौता हो मेरा छोराछोरी पनि हुन त मेरो खेलो गएको छु मिनी त त्यो बोल्न खोजेन शरम माने हो तपाईँ अब अर्खा घरको जिडो गाडो आफ्ना घरको मरो गाडो भन्न भने तब ताजो बाँझो आएपछि रोटा खायो छिल्ला भया सबै त्यही रोटा उब्रियो
त्यसले भने उब्रिया भल ल्याउ ल झक्टै ल्याउ भने तब बनायौँ। तब पछि ठगालो त्यहाँ रोटा होटाको नै उयो पैसा लाग्यो नै हाम्रो पैसा लाग्यो। रोड धुलाइले काम काटिहाल्यो नि तब त्यस्तो गरी खाएको हो हामीले।